नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। सभामुखद्वारा अछाम घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारलाई निर्देशन। सांसदद्वारा काठमाडौँको फोहोर व्यवस्थापनमा सरकारको योजना माग। प्रदेश नम्बर 1 र लुम्बिनी प्रदेश सरकारद्वारा नीति तथा कार्यक्रम सार्वजनिक कृषि र उत्पादनमा जोड। स्वास्थ्य र शिक्षासँगै पूर्वाधार विकास प्राथमिकतामा। डिजिटल रूपान्तरण मार्फत नेपाली नागरिकलाई सशक्तिकरण गर्ने सञ्चार मन्त्री कार्कीको प्रतिबद्धता। प्रविधिको प्रयोगबाट आर्थिक विकास गर्ने दिशामा नेपाल अगाडि बढेको जानकारी। असारको दोस्रो हप्तादेखि आवश्यक मात्रामा रासायनिक मल उपलब्ध गराउने सरकारको तयारी। सरकार बीचको सम्झौताबाट पनि मल ल्याउने प्रक्रिया अगाडि बढ्यो। पाकिस्तानमा ऊर्जा सङ्कट गहिरिँदो। खर्च कटौतीको प्रयास स्वरूप सरकारद्वारा सत्तामा 2 दिन बिदा दिने निर्णय। सर्वसाधारणको विरोध। र एएफसी एसियन कप फुटबल छनौटको तेस्रो चरण अन्तर्गत आज नेपाल र जोर्डन बीच खेल हुँदै। नेपाली समय अनुसार राति 1 बजे खेल हुने। समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक अन्तर्गत कृषि तथा पशुपक्षी मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि छलफल जारी रहेको छ। बैठकमा सांसद प्रेम सुवालले विनियोजन विधेयक 2079 अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसैबीच आजको बैठकमा पनि सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले अछाममा भएको विरोध शाहीको हत्याको छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारलाई निर्देशन दिनुभएको छ। अछाम क्षेत्र नम्बर 2 का सांसद यज्ञबहादुर बोगटीले विशेष समय लिएर सदनको ध्यान आकर्षण गराएपछि सभामुख सापकोटाले तत्काल जाहेरी दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको हो। बैठकमा सांसद बोगटीले हिजो गृहमन्त्रीले जाहेरी लिने भने पनि आज पनि जाहेरी नलिएको जानकारी गराउनु भएको थियो। बैठकमा सांसदहरूले काठमाडौँको फोहोर व्यवस्थापनका लागि सरकारको योजना माग गर्नु भएको छ। काठमाडौँ दुर्गन्धित भइरहेको भन्दै फोहोर उठाउने र व्यवस्थापन गर्ने बारे के काम भइरहेको छ भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु भयो। बैठकको शून्य समयमा सांसदहरूले मल आपूर्ति सहज बनाउन, नागरिकताको विषयलाई तत्काल समाधान गर्न, बर्दियाको नवीना चौधरीको हत्याको सम्बन्धमा छानबिन गर्न माग गर्नु भएको छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनका लागि वडा तहका प्रतिनिधिहरूलाई समेत फोहोर व्यवस्थापनका लागि गम्भीर हुन र साउन 1 गतेदेखि सड्ने र नसड्ने खालका फोहोर घरमै छुट्याएर सहयोग गर्न सांसदहरूले माग गर्नुभयो। आजको बैठकमा कृषि, सञ्चार, उद्योग तथा वाणिज्य र सामान्य प्रशासन गरी 4वटा मन्त्रालयका विनियोजन शीर्षकमा छलफल भएको छ। विनियोजन शीर्षकको छलफलमा सम्बन्धित मन्त्रालयका मन्त्रीहरू समयमा बैठक प्रवेश नगर्दा बैठक सञ्चालनमा ढिलाइ भएको प्रति सांसदहरूले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। राष्ट्रिय सभाका सांसदहरूले मुलुकको समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै सांसद खिमलाल भट्टराईले शैक्षिक सत्र सुरु भएको लामो समयसम्म पनि विद्यार्थीले पुस्तक पाउन नसकेको भन्दै सामुदायिक विद्यालयको स्तर खस्कदै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। त्रिभुवन विश्वविद्यालयमा किन ताला लगाएको भन्दै सरकारको ध्यान आकर्षण गराउँदै सांसद भट्टराईले प्रमुख प्रतिपक्षी दलले संसदमा उठाएका आवाजलाई सरकारले बेवास्ता गर्दा संसदकै गरिमा घटिरहेको धारणा व्यक्त गर्नुभयो। विशेष समयमा सांसद सुरेश आले मगरले देशमा झण्डै 5 लाख व्यक्ति लागू पदार्थको दुर्व्यसनमा फँसेको तथ्य प्रस्तुत गर्दै लागू पदार्थको दुर्व्यसनलाई घटाउने विषयमा सरकारले गम्भीरतापूर्वक लिँदै समाधानको बाटो खोज्नुपर्नेमा जोड दिनुभयो। विशेष समयमा बोल्दै सांसद जितेन्द्र नारायण देवले नेपालको परराष्ट्र नीति सरकार परिवर्तन हुँदैमा परिवर्तन नहुने जनाउँदै नेपालको परराष्ट्र नीति भनेको पञ्चशीलको सिद्धान्त र असंलग्नता नीति नै भएको बताउनुभयो। उहाँले राष्ट्रिय सुरक्षा नीति, परराष्ट्र नीति र जलस्रोत नीतिका सम्बन्धमा परराष्ट्र मन्त्रालयले मुख्य राजनैतिक दलका नेतासँग छलफल गरी कम्तीमा पनि सो विषयमा राष्ट्रिय सहमति खोजिनु पर्नेमा जोड दिनुभयो। सांसद माया प्रसाद शर्माले राउटे समुदायको संरक्षण गर्दै उनीहरूलाई जातिका रूपमा विकास गर्नु राज्यको दायित्व भएको बताउनुभयो।
सांसद नन्दा चपाईले बाली नालीका लागि किसानलाई तत्काल कृषि मलको आवश्यकता परिसक्दा पनि सरकारले मलको व्यवस्था गर्न नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद गोमा देवी तिमलसिनाले 7वटै प्रदेशमा उद्योग धन्दाको विकास गर्ने भनेर बजेटमा लेखेर मात्रै नहुने भन्दै उद्योग धन्दालाई आवश्यक पर्ने कच्चा पदार्थको परिपूर्तिको वातावरण समेत सरकारले तयार पार्नुपर्नेमा जोड दिनुभयो। कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै स्वास्थ्य र शिक्षामा लगानी बढाउने तथा पूर्वाधार विकासलाई प्राथमिकता दिँदै प्रदेश 1 सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। बुधबार विराटनगर स्थित प्रदेश सभा बैठकमा प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेश प्रमुखलाई नीति तथा कार्यक्रम प्रस्तुतिका लागि हस्तान्तरण गर्नुभएको थियो। प्रदेश 1 सरकारले खाद्यान्नमा आत्मनिर्भर बन्न प्रदेशका किसानहरूलाई सोझै अनुदान दिने कार्यक्रम ल्याएको छ। टोलटोलमा सहकारी, घर घरमा रोजगारी कार्यक्रम मार्फत सहकारी मार्फत सामूहिक खेती गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। नीति तथा कार्यक्रममा प्रादेशिक सडक गुरु योजना तयार गरेर सडक पूर्वाधार निर्माण गर्ने उल्लेख छ। यसैगरी प्रदेशका नागरिकको आय आर्जनका लागि सङ्घीय सरकारसँगको समन्वयमा घरेलु मदिरालाई ब्रान्डिङ गरिने र 1 गाउँ 1 उद्योग तथा 1 घर 1 उद्योगी कार्यक्रम ल्याउने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै लुम्बिनी प्रदेश सरकारले पनि आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम आज सार्वजनिक गरेको छ। आत्मनिर्भर प्रदेश बनाउने दीर्घकालीन लक्ष्यसहित प्रदेश सरकारले प्रदेश सभाको आजको बैठकमा नीति कार्यक्रम प्रस्तुत गरेको हो। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। बहुप्रतीक्षित र विवादित बनेको नागरिकता विधेयक संसद सचिवालयमा दर्ता भएको पनि 4 वर्ष भन्दा बढी समय बितिसक्यो। दलहरूबीच सहमति जुट्न नसक्दा संसदीय समितिबाट पारित भएर पनि विधेयक प्रतिनिधि सभाको कार्यसूचीमा अट्न सकेको छैन। सरकारले भने चालु संसदको अधिवेशनबाटै विधेयक टुङ्गो लगाउने तयारी गरेको छ। एक रिपोर्ट। संघीय संसद प्रतिनिधि सभामा लामो समयदेखि विचाराधीन नागरिकता ऐन 2063 संशोधन विधेयक संसदीय प्रक्रियामा अघि बढाउने बारे सरकारले तयारी सुरु गरेको छ। सहमति जुटाउनका लागि गृहमन्त्री बालकृष्ण खाँड र कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले राजनैतिक दल र सरकारवाला निकायसँग संवाद गरिरहनु भएको छ। तर नागरिकता सम्बन्धी विवादित विषयमा पनि दलहरू आआफ्नो अडानमा कायमै देखिएका छन्। नागरिकता विधेयकलाई संसदीय प्रक्रियामा अघि बढाउने र संसद मार्फत नै विवादित विषयहरूमा टुङ्गो लगाउने विकल्पमा सरकारले छलफल गरिरहेको छ। हामीले चाहिँ सहमति जुटाउने भनेको कन्टेन्टमा सहमति जुटाउने भन्दा पनि प्रोसेसमा सहमति जुटाउने हो। पहिला हेर्नुहोस्, फेसिलिटेट गरिदिने हो हामीले कन्टेन्टमा भन्ने, किन त्यो त अल्टिमेटली पार्लियामेन्टको बिजनेस हो, के राख्ने र के नराख्ने भन्ने। प्रोसेसमा सहमति जुटाउनलाई हामीले भनेको के भने नागरिकता सम्बन्धी इस्यु पार्लियामेन्टले डिसाइड गर्न दिउँ है, तर पार्लियामेन्ट्री प्रोसेसलाई चाहिँ स्पिड अप गरिदिउँ हैन। के राख्ने कति राख्ने त्यो त पार्लियामेन्टको विसको कुरा हो। लेजिस्लेटिभ विसलाई गभर्मेन्टले डिक्टेट गर्ने कुरा होइन। पोलिटिकल पार्टीहरूले त्यहाँ आफ्नो ओपिनियनहरू एक्सर्साइज गर्न सक्छन्। त्यसैले यो प्रोसेसमा चाहिँ सहमत हुँ भन्दा त्यसको हामी सहमतिको एकदमै नजिकमा पुगेका छौँ। नागरिकता ऐनमा वैवाहिक अङ्गीकृत जन्मसिद्ध नागरिकका सन्तानलाई दिने नागरिकता, गैर आवासीय नेपालीलाई दिने नागरिकता, आमाको नामबाट नागरिकता लगायतका प्रावधानमा दलहरूबीच सहमति जुट्न सकेको छैन। अझ वैवाहिक अङ्गीकृत नागरिकताबारे राखिएको 7 वर्षीय सीमालाई लिएर दलहरूबीच विवाद छ। राज्य व्यवस्था समितिले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले चाहेमा नागरिकता लिन सक्ने व्यवस्था गर्नुपर्ने भन्दै विवाहको 7 वर्षपछि नागरिकता दिने व्यवस्था सहितको विधेयकको प्रतिवेदन प्रतिनिधि सभा बैठकमा पेश गरेको थियो। समितिले बहुमतबाट पारित गरेको विधेयकमा काङ्ग्रेसले 5 बुँदे फरक मत राखेको थियो भने मधेस केन्द्रित दलहरूले पनि 7 वर्षीय सीमाको विरोध गर्दै आएका छन्। दलहरू नागरिकता विधेयकमा पूर्ववत अडानमा देखिए पनि चालु अधिवेशनमा प्रक्रियागत रूपमा टुङ्गो लाग्ने दाबी कानून मन्त्रीको छ। सामान्य राष्ट्रपतिले तपाईको चाहिँ गर्नुभएको सम्बोधनमा हैन, जुन चाहिँ पार्लियामेन्ट दुईटै हाउसबाट पास पनि भइसकेको छ, त्यसमा पनि नागरिकता विधेयक कुरा छ। माननीय अर्थमन्त्रीले 15 गते ल्याउनु भएको बजेटमा पनि यो नागरिकताको विधेयक पास गर्ने कुरा छ।
स्टेटको कमिटमेन्ट भयो अब यो। त्यसैले स्टेटको कमिटमेन्टलाई हामीले पार्लियामेन्टबाटै पास गरिसकेपछि अब कुनै इफ एन्ड बट गरेर त्यसलाई रोक्ने कुरा चाहिँ हुँदैन। सरकारले ल्याएको नीति तथा कार्यक्रममा पनि नागरिकता विधेयकलाई अघि बढाउने घोषणा गरिएको छ। विवादित विषयमा दलहरूबीच सहमतिको प्रयासले पनि नागरिकता विधेयक चालु अधिवेशनमा अघि बढ्ने विश्वास लिन सकिन्छ। नागरिकता विधेयक लामो समयसम्म संसदमा अड्किँदा नागरिकहरू नै नागरिकताबाट वञ्चित हुनु परेको छ। क्यामेरामा प्रकाश महतका साथ सन्तोष थिताल, नेपाल टेलिभिजन। यौन हिंसाका घटनामा हदम्याद राख्ने या नराख्ने भन्ने विषयमा राजनैतिक दलका नेताहरू नै विभाजित भएका छन्। दलका नेता नै विभाजित भएपछि यो विषय थप पेचिलो बन्दै गएको छ। एक रिपोर्ट। नेपाल प्रहरीको तथ्याङ्क अनुसार यौनजन्य हिंसाका घटनाहरूमा 82.89% अभियुक्तहरू चिनजानका हुने गरेका छन्। यौनजन्य हिंसामा पर्ने मध्ये 63.76% बालिकाहरू रहेका छन्। यी र यस्तै तथ्याङ्कका आधारमा मुलुकमा पीडितहरूको अधिकारलाई ध्यान दिँदै नेपालको संविधान 2072 को धारा 21 मा अपराध पीडितको हकको व्यवस्था गरिएको छ, जहाँ क्षतिपूर्ति सहित न्याय पाउने भन्ने उल्लेख गरिएको छ। यसैलाई ध्यानमा राखेर यौन हिंसा विरुद्धको कानून संशोधन गर्ने विधेयकमाथि संसदमा छलफल जारी छ। तर केही सांसदहरूले भने हदम्याद बढाउँदा त्यसको दुरुपयोग हुन सक्ने पक्षमा पनि ध्यान दिन संसदबाटै सरकारको ध्यानआकर्षण गराएका छन्। हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन् यो कुरा पनि, यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। हदम्यादकै कारण न्यायबाट कोही पनि वञ्चित हुन नहुने कतिपय राजनीतिक दलका नेताहरू नै बताउँछन्। उनीहरूले हदम्यादकै कारण यौन हिंसा पीडितका लागि न्यायको ढोका बन्द हुने भएकोले यसतर्फ ध्यान दिन आग्रह गरेका छन्। महिला पुरुषको भन्दा पनि यौन हिंसा मानवाधिकारको विषय भएकाले यस्तो जघन्य अपराधका घटनामा हदम्याद राख्न नहुने भनाइ उहाँहरूको छ। यो महिला र पुरुषको कुरा होइन, त्यसले गर्दाखेरि त्यो घटनालाई कसरी हेरिन्छ हेर्ने दृष्टिकोणको कुरा हो। त्यसले गर्दा पितृसत्तात्मक दृष्टिकोण भन्ने भने महिलामा पनि छ, पुरुषमा पनि छ। त्यो पितृसत्ताका विरुद्धमा हामीले चाहिँ नि लड्नुपर्छ र एउटा चाहिँ नागरिकको हिसाबले हरेक व्यक्तिलाई हेर्नुपर्छ भन्ने पनि महिला नि हुनुहुन्छ, पुरुष नि हुनुहुन्छ। त्यसले गर्दा यो चाहिँ न्यायलाई कसरी हेर्ने भन्ने कुरासँग जोडिन्छ, यो चाहिँ लैङ्गिकतासँग जोडिँदैन भन्ने हिसाबले बुझ्नुपर्छ भन्ने मेरो आग्रह हो। बालबालिका भनौँ अथवा महिलाहरूले ऊ यौन हिंसामा परेको कुरा तुरुन्तै भन्न सक्दैन। त्यो भन्न नसक्नुको कारण एउटा पारिवारिक समस्या र बहिष्करणमा परिन्छ भन्ने डर पनि हो, डर र तास हो। अर्को समाजमा पनि उसलाई हेर्ने दृष्टिकोण र उसको प्रतिष्ठामा पर्ने आँचको हिसाबले उसले बोल्न सक्दैन। त्यसकारण यो हदम्याद नहुने बित्तिकै, हटाउने बित्तिकै, त्यो परिस्थिति सिर्जना नहुने बित्तिकै उसले आफ्नो बारेमा भोलि यौन जन्य हिंसामा म परेको छु भन्ने कुरा चाहिँ भन्न सक्छ। केही समयमा उसले मेन्टल्ली प्रिपेयर भएपछि उसले भन्न सक्छ। त्यसकारण यो हदम्याद राख्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। हदम्याद हटाउने विषयमा छलफल सुरु भएपछि विद्यालयमा पढ्दै गरेका किशोरीका साथै विभिन्न पेसा व्यवसायमा संलग्न महिलाहरूले आफूहरू कुनै समय यौन हिंसामा परेको भन्दै घटनाहरू बाहिर ल्याउन थालेका छन्। धेरै देशहरूमा यौन हिंसालाई जघन्य अपराधको सूचीमा राखेर हदम्यादको प्रावधान नै राखिएको छैन। क्यामेरामा अनुप घिमिरेका साथ सलोजा दाहाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धनलाई धेरै भरोसा गर्दा धोका भएको बताउनु भएको छ। काठमाडौँमा पार्टी विद्यार्थी जिल्ला विशेषको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धनलाई आफ्नै बलमा चुनाव उठेको भए धेरै स्थानमा सफलता पाउने विश्लेषण गरिएको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनबाट पाठ सिक्दै आगामी निर्वाचनका लागि पार्टी निर्माण कार्यलाई तीव्रता दिने धारणा पनि व्यक्त गर्नुभयो। अध्यक्ष नेपालले गठबन्धनको भविष्य छैन भन्नेका पछाडि नलाग्न आग्रह गर्दै कमी कमजोरीको आलोचना गरिने बताउनुभयो। गमनकै हामी मतियार भएका भए, त्यसैमा हामी डुबेको भए त्यसपछि यो देशको विनाश हुनेछ। र तपाईँ देख्नुहोला कम्युनिस्ट पार्टीभित्र गलत प्रवृत्तिको जसले मुकाबला गरेका छन्, पार्टीलाई सही कोर्समा लिएर गएका छन्, त्यो देश अगाडि बढेको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मध्य प्रदेशमा निर्वाचन क्षेत्रलाई पुनः निर्धारण गर्नुपर्ने बताउनु भएको छ। जनकपुर धाममा प्रेस मञ्च नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले अहिलेको निर्वाचन प्रणाली समेत त्रुटिपूर्ण रहेको बताउनु भयो। नेपाल जस्तो गरिब मुलुकमा विकृतिमूलक र महँगो निर्वाचनले आउने दिनमा राजनीतिक सत्ता र शक्ति कहाँ जाने, मुलुक कुन दिशामा जाने भन्ने कुराको अन्यल सिर्जना गर्ने उहाँको भनाइ छ। अध्यक्ष यादवले प्रधानमन्त्रीले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाललाई सत्तारूढ गठबन्धनमा समावेश गरे जसपाले त्यो निर्णयलाई स्वागत गर्ने बताउनु भयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले डिजिटल रूपान्तरण मार्फत नेपाली नागरिकलाई सशक्तिकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको आयोजनामा रुवान्डाको राजधानी किगालीमा जारी विश्व दूरसञ्चार विकास सम्मेलनलाई आज सम्बोधन गर्नुहुँदै उहाँले प्रविधिको प्रयोगबाट आर्थिक विकास गर्ने दिशामा नेपाल अघि बढेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले डिजिटल रूपान्तरण मार्फत नेपाली नागरिकलाई सशक्तिकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले डिजिटल रूपान्तरण मार्फत नेपाली नागरिकलाई सशक्तिकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको आयोजनामा रुवान्डाको राजधानी किगालीमा जारी विश्व दूरसञ्चार विकास सम्मेलनलाई बिहिबार सम्बोधन गर्नुहुँदै सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले विश्वव्यापी सेवा दायित्व कोष प्रयोग गरेर सम्पर्क सञ्जालमा नजोडिएकाहरूलाई जोड्न, डिजिटल अर्थतन्त्रमा संलग्न व्यक्तिहरूको क्षमता सुधार गर्न तथा डिजिटल सरकारका लागि आधार अभिवृद्धि गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। यस वर्षको दिगो विकास हासिल गर्न सम्पर्क सञ्जाल बाहिर नजोडिएकालाई जोड्ने विषयवस्तु नेपालका लागि सबैभन्दा उपयुक्त रहेको उल्लेख गर्नुहुँदै मन्त्री कार्कीले यसका लागि नेपालको सन्दर्भ भौगोलिक गरिबी र डिजिटल साक्षरता चुनौती रहेको अवगत गराउनुभयो। नेपाल सरकारले सन् 2025 सम्म सबै गतिविधिलाई डिजिटल रूपमा लागू गर्न नीतिगत सुधार र नयाँ कानून निर्माणमा अभिप्रेरित गर्ने लक्ष्य राखेको उहाँको भनाइ थियो। उहाँले सम्मेलन संघका साझेदार सदस्य बीच सहकार्यलाई सुदृढ बनाउनका लागि छलफल गर्न र डिजिटल विभाजन कम गर्न तथा जनताको डिजिटल क्षमता अभिवृद्धि गर्ने उपयुक्त मञ्च भएको आफूले महसुस गरेको उल्लेख गर्नुभयो। नेपाल डिजिटल नेपाल फ्रेमवर्क 2019 को पछि डिजिटल रूपान्तरणको अवस्थामा रहेको बताउँदै मन्त्री कार्कीले डिजिटल नेपाल फ्रेमवर्कले डिजिटल प्रयत्नबाट आर्थिक वृद्धिमा कसरी योगदान गर्ने तथा छोटो अवधिमा प्रमुख चुनौतीहरू समाधान गर्न नयाँ तरिका र विश्वव्यापी अर्थतन्त्रमा सहभागिताका अवसर पहिचान गर्ने मार्गचित्र प्रदान गर्ने जानकारी गराउनुभयो। सम्मेलनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मन्त्री कार्की यही जेठ 20 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। किसानलाई असारको दोस्रो हप्तादेखि आवश्यक मात्रामा रासायनिक मल उपलब्ध गराउने गरी सरकारले मल आयातको व्यवस्था गरेको छ। विश्वव्यापी टेन्डर प्रक्रियाबाट कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले मल आयात गरिरहेको र भारतसँग सरकारले सरकार बीचको सम्झौताबाट पनि मल ल्याउने प्रक्रिया अघि बढाएको छ। सामान्यतया असार साउन महिनामा करिब 30,000 मेट्रिक टन युरिया, 20 देखि 30,000 मेट्रिक टन डिएपी र केही परिणाममा पोटास मल आवश्यक हुने गरेको छ। सरकारले साल ट्रेडिङ कर्पोरेसन मार्फत आयात गर्ने मध्ये 20,000 मेट्रिक टन डिएपी मल हिजो आज नै आइरहेको र 22,000 मेट्रिक टन युरिया जेठ अन्तिम सातादेखि प्राप्त हुने जनाएको छ। युरिया मल भारतको कलकत्ताबाट नेपालतर्फ पठाइसकिएको र असार दोस्रो हप्तासम्ममा किसानले नै प्राप्त गर्ने गरी आपूर्ति व्यवस्था गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। कृषि सामग्री कम्पनीले खरिद गर्ने मध्ये 30,000 मेट्रिक टन युरिया असारको दोस्रो हप्तामा नेपाल भित्रने छ भने 20,000 डिएपी असार अन्तिममा प्राप्त हुने कृषि सामग्री कम्पनीका प्रबन्ध निर्देशक राजेन्द्र राज कार्कीले जानकारी दिनुभयो। मल ल्याउन सरकारी प्रक्रिया 226 दिन लाग्ने, लामो प्रक्रियाबाट झन्झटबाट बिहोर्नु पर्ने, भरेको बेला टेन्डर नपर्ने, अब परे पनि लागत अनुबन्ध बढी पर्ने, हामीले स्वीकृत गर्न नसक्ने, सब यावत कारण र अर्को कोभिड-19 को कारणले गर्दा अन्तर्राष्ट्रिय बजारमा माग अनुसारको सप्लाई हुन नसकेको, कारखानाहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको कारणले गर्दा यो नेपाललाई मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै मलको मूल्य चाहिँ 300 देखि 400% वृद्धि भएको कारणले गर्दा
गर्दाखेरि मलमा अलिकति अस्वस्थ भएको थियो। विश्वव्यापी टेन्डर मार्फत मल खरिद गर्नुको अतिरिक्त सरकारले मल आयातका लागि भारत सरकारसँग सरकार बीच सम्झौता पनि गरिसकेको छ। सो सम्झौता अनुसार 50,000 मेट्रिक टन युरिया र 30,000 मेट्रिक टन डीएपी मल असार मसान्तसम्ममा प्राप्त हुने गरी प्रक्रिया अघि बढाइएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव राजेन्द्र प्रसाद मिश्रले जानकारी दिनुभयो। कृषि सामग्री कम्पनी लिमिटेडको आफ्नो खरिदको प्रक्रिया र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले गरेको नियमित खरिद प्रक्रिया अन्तर्गत युरिया मल चाहिँ आयात सुरु भएको छ। पहिलो लट कलकत्ताबाट हिँडेको पनि छ। जहाँसम्म छ असारको पहिलो हप्ताबाट आपूर्ति चाहिँ सुचारू रूपमा हुन्छ। भारतसँग G2G सम्झौता मार्फत आगामी 5 वर्षमा 5,65,000 मेट्रिक टन युरिया र 3,70,000 मेट्रिक टन डीएपी मल खरिद गर्न सम्झौता भएको छ। ग्लोबल टेन्डरबाट निरन्तर मल खरिद गर्ने प्रक्रिया चलिरहने र मुख्य मौसम तथा आवश्यक परेको समयमा G2G मार्फत पनि मल ल्याइने भएकोले अर्को वर्षदेखि मल अभाव नहुने मन्त्रालयले जनाएको छ। गत वर्ष विश्वमै रासायनिक मलको मूल्य धेरै वृद्धि भएकोले आपूर्ति व्यवस्था सहज हुन नसकेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। क्यामेरामा बेनिता रिजालको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। फोहोर व्यवस्थापनको कार्य अहिले काठमाडौँ महानगरपालिकाको मात्रै चासोको विषय बनेको छैन। आगामी दिनमा महानगरपालिका लगायत अन्य सम्बन्धित निकायले कसरी फोहोर व्यवस्थापन गरेरै लैजाला भन्ने यति बेला सबैको ध्यान केन्द्रित भएको छ। एक रिपोर्ट। आफ्ना माग पूरा नभएसम्म उपत्यकाको फोहोर फाल्न नदिने स्थानीय बासिन्दाको अडानका कारण बुधबार पनि नुवाकोटको बन्चरे डाँडा दिनभरि तनावग्रस्त रह्यो। सोमबार महानगरपालिका लगायत अन्य सरोकारवाला निकायबीच फोहोर फाल्ने विषयमा सहमति भयो भनेपछि मंगलबार फोहोर बोकेर त्यता पुगेका सवारी साधनलाई स्थानीय बासिन्दाले बाटोमै रोके। प्रहरीको सहयोगमा फोहोर फाल्ने काम भयो। बुधबार पनि फोहोर बोकेर पुगेका सवारी साधनलाई स्थानीयले रोक्दै तोडफोड गरेपछि प्रहरीले अश्रु ग्यास नै प्रहार गर्नु पर्यो। फोहोरकै कारण यसअघि फोहोर फालिँदै आएको सिस्टोल ल्यान्डफिल साइट वरिपरिको जनजीवनलाई नै असर पार्नुका साथै पानी समेत प्रदूषित भएको गुनासो स्थानीयले गर्दै आएका थिए। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले गरेको परीक्षणले समेत फोहोर फालिएको ठाउँ वरपरको पानी खान नहुने देखाएको छ। त्यो टेस्ट गरेको आधारमा हामी के भन्न सक्छौँ भने त्यहाँ अहिले कुनै पनि प्राणी बाँच्न सक्ने स्थिति छैन र त्यसलाई पुनः फर्काउनको लागि चाहिँ खोलालाई पनि हामीले केही समय रोकेर एरेसन गर्दै त्यो खोलाको पनि केही शुद्धिकरणको बाटोमा लैजानु पर्ने देखिन्छ। महानगरपालिकाले भने सिस्टोल जस्तो हचुवाको पारामा बन्चरे डाँडामा फोहोर नफालिने बताउँदै आएको छ। उपत्यकाबाट कुहिने र नकुहिने गरी बेग्ला बेग्लै रूपमा फोहोर सङ्कलन गरिने, फोहोर फालिएको ठाउँमा गन्ध नआउने व्यवस्था मिलाइने, जैविक मल कारखाना स्थापना गरिने लगायतका योजना महानगरपालिकाले अघि सारेको छ। एउटा घरले एक किसिमले तीन चिज सेपरेट गरिदिनुहोस् भने हो नि। प्रत्येक मान्छेलाई तपाईँले एउटा कोठामा बसेको छ उसले सेपरेट गर्ने सम्भवै हुँदैन नि त। महानगरपालिकाका बासिन्दा भने कुहिने र नकुहिने फोहोर उठाउने व्यवस्था झन्झटिलो हुने बताउँछन्। सङ्कलन गर्ने मात्र होइन, सङ्कलन गर्ने भाडो, कुन बार कुन फोहोर लिन आउने जस्ता विषयमा पनि महानगरले ध्यान दिनुपर्ने भनाइ उनीहरूको छ। कसैले गर्छ, कसैले गर्दैन, कसैले एक ठाउँमा राखेको हुन्छ भने कसैले एकै ठाउँमा राखेको हुँदैन। सबैले एकै ठाउँमा मिक्स गरेर राखेर मान्छे इभन बाटोमा त फालेको छ भने त्यो छुट्टै छुट्टै घरमा गएर त पक्कै पनि फाल्दैनन् होला जस्तो लाग्छ मलाई। कुहिने फोहोर र प्लास्टिकहरू चाहिँ छुट्टै राख्ने, छुट्टै अब डिस्पोज गर्ने भन्ने चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्छ। अब अर्ग्यानिक इनअर्ग्यानिक अब हाम्रो पो घरमा यति हुन्छ त छुट्याउन हामीलाई पनि सजिलो हुन्छ होइन। अब यति हुन्छ अर्ग्यानिकले एकपट्टि प्लास्टिकले एकपट्टि गर्न सजिलो हुन्छ। स्थानीय बासिन्दाले मर्का नपर्ने गरी महानगरपालिकाले फोहोर व्यवस्थापन गर्नुपर्ने भनाइ सर्वसाधारणको छ। साथै फोहोरकै नाममा राजनीति गर्न खोज्नेहरूबाट समेत सचेत रहँदै यस समस्याको दीर्घकालीन समाधान खोज्नुपर्ने आवश्यकता छ। क्यामेरामा ध्रुव थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। गत वैशाख 1 गतेदेखि जेठ 25 गते भएका विभिन्न प्राकृतिक विपदका घटनामा परि 57 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार यस अवधिमा चट्याङका कारणबाट मात्रै 23 जनाको मृत्यु भएको छ। त्यस्तै आगलागीबाट 14 जना, जनावरको आतंकबाट 8 जना
र हावाहुरीबाट 7 जना र पहिरोमा परि 3 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार विपदका घटनामा परि 143 जना घाइते भएका छन्। दार्चुलामा खरको कुन्युमा आगो लगाएर एक महिलाको हत्या गरेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्लाको शैल्य शिखर नगरपालिका 1 बारिलकी 42 वर्षीय अनिभा खडायतको खरको खुन्युसँगै जलेर मृत्यु भएको पाइएपछि हत्या गरिएको आशंकामा प्रहरीले 2 जनालाई पक्राउ गरेको हो। आज बिहानै घर नजिकै सुकाएर राखेको खरको कुन्युमा खडायतको शव जलेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। घटनापछि गाउँका वीरेन्द्र खडायत र तुला खडायत फरार भएपछि हत्याको आशंकामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। सभामुखद्वारा अछाम घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारलाई निर्देशन। सांसदद्वारा काठमाडौँको फोहोर व्यवस्थापनमा सरकारको योजना माग। प्रदेश 1 र लुम्बिनी प्रदेश सरकारद्वारा नीति तथा कार्यक्रम सार्वजनिक। कृषि र उत्पादनमा जोड। स्वास्थ्य र शिक्षासँगै पूर्वाधार विकास प्राथमिकतामा। डिजिटल रूपान्तरण मार्फत नेपाली नागरिकलाई सशक्तिकरण गर्ने सञ्चार मन्त्री कार्कीको प्रतिबद्धता। प्रविधिको प्रयोगबाट आर्थिक विकास गर्ने दिशामा नेपाल अघि बढेको जानकारी। असारको दोस्रो हप्तादेखि आवश्यक मात्रामा रासायनिक मल उपलब्ध गराउने सरकारको तयारी। सरकार बीचको सम्झौताबाट पनि मल ल्याउने प्रक्रिया अघि बढ्यो। पाकिस्तानमा ऊर्जा सङ्कट गहिरिँदो। खर्च कटौतीको प्रयास स्वरूप सरकारद्वारा सातामा 2 दिन बिदा दिने निर्णय। सर्वसाधारणको विरोध। र एएफसी एसियन कप फुटबल छनौटको तेस्रो चरण अन्तर्गत आज नेपाल र जोर्डन बीच खेल हुँदै नेपाली समयअनुसार राति 1 बजे खेल हुने। डडेलधुरामा गर्भपतन गराउने महिलाको संख्या वर्षेनी बढ्दै गएको छ। 2 नगरपालिका र 5 गाउँपालिकामा गरी 7वटा स्थानीय तह रहेको डडेलधुरामा चालु आर्थिक वर्षको अहिलेसम्ममा 854 जना महिलाले सुरक्षित गर्भपतन गराएका छन्। चालु आर्थिक वर्षको अहिलेसम्म मात्रै डडेलधुरामा 854 जना महिलाले सुरक्षित गर्भपतन गराएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ, जसमा 815 जनाले औषधि र 39 जनाले शल्यक्रिया मार्फत सुरक्षित गर्भपतन गराएको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। हालसम्म जिल्लाभर 1271 जना महिलाले सुरक्षित गर्भपतन गराएका छन्। जिल्लामा 20वटा सूचीकृत स्वास्थ्य संस्थाबाट सुरक्षित गर्भपतन सेवा दिँदै आएको परिवार नियोजन संयोजक भवानी कोवरले जानकारी दिनुभयो। जम्मा यो औषधिद्वारा गर्भपतन गर्ने सेवाग्राहीहरूको संख्या चाहिँ 815 जना छ, जसमध्ये 17 जना चाहिँ 20 वर्ष मुनिको सेवाग्राहीहरू रहेका छन् भने औजारद्वारा गरिने गर्भपतन सेवाग्राहीहरूको संख्या चाहिँ 39 जना छ र जसमध्ये 2 जना चाहिँ 20 वर्ष मुनिको महिला रहेको पाइएको छ। औषधि र शल्यक्रिया गरी 2वटा विधि मार्फत सुरक्षित गर्भपतन गरिन्छ। जिल्ला सदरमुकाम डडेलधुरा अस्पतालमा 3 महिनामा मात्रै 157 जनाले सुरक्षित गर्भपतन गराएका छन्। प्रत्येक महिना 60 देखि 65 महिलाले सुरक्षित गर्भपतन गराउन अस्पताल आउने गरेको स्वास्थ्य नर्सिङ निरीक्षक बालकुमारी बस्यालले जानकारी दिनुभयो। सुरक्षित गर्भपतनको संख्या रेगुलर भइरहेको छ, वृद्धि भइरहेको छ। त्यस अन्तर्गत चाहिँ हाम्रो डडेलधुरा हस्पिटलमा चाहिँ पर मन्थ सुरक्षित गर्भपतन गर्ने आउनेको संख्या। सूचीकृत स्वास्थ्य संस्थाबाट सुरक्षित गर्भपतन भए पनि अनैच्छिक गर्भ तथा गोपनीयता नहरिने र लिङ्ग पहिचान गरी गर्भपतन गराउने अवैधानिक रूपमा निजी स्वास्थ्य संस्थाहरूमा असुरक्षित गर्भपतन गराउने गरेको पाइएको छ। जिल्लामा अवैध रूपमा विभिन्न निजी क्षेत्रमा गर्भपतन गरेका कारण महिलामा समस्या आउने गरेको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। जिल्लामा अहिलेसम्म निजी अस्पताल र मेडिकलले चर्को पैसा लिएर पनि गुणस्तरको औषधि नदिँदा झन् समस्या आएको महिला स्वयंसेविकाहरूको भनाइरहेको छ। हरिचन्द्र, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकाले स्थानीय कृषकहरूका लागि कृषि एम्बुलेन्स सेवा सुरु गरेपछि कृषक उत्साहित भएका छन्। कृषि तथा पशुजन्य उत्पादन र उत्पादनका लागि आवश्यक सामग्री ढुवानी गर्ने साधनलाई कृषि एम्बुलेन्सका रूपमा परिभाषित गरी बेलौरी नगरपालिकाले केही महिना अघि कृषि उत्पादन ढुवानी गर्ने गाडी खरिद गरेको हो।
नगरपालिकाले नगर क्षेत्रभित्रका कृषकहरूले उत्पादन गरेका तरकारीलाई घरबाटै सङ्कलन गरी बजारसम्म पुर्याउँदै आएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुशीला लेखकले जानकारी दिनुभयो। कृषि एम्बुलेन्स सञ्चालन हुँदा आफूहरूले उत्पादन गरेका सामग्री बिक्री गर्न सहज भएको स्थानीय बासिन्दाको भनाइ छ। निबन्धकार रुकु कार्कीद्वारा लिखित जीवनका विविध आयाम नामक निबन्ध संग्रहको आज एक कार्यक्रमबीच लोकार्पण गरिएको छ। निबन्धकार रुकु कार्कीले आफ्नो जीवनको विभिन्न आयामहरूमा देखे भोगेका र आफूले अनुभव गरेका आर्थिक, सामाजिक र राजनैतिक विषयलाई समावेश गरिएको निबन्ध संग्रहको सामूहिक लोकार्पण गरिएको हो। कार्यक्रममा लोकार्पण गरिएको पुस्तकको महत्त्वबारे चर्चा गर्नुका साथै पुस्तक बारेमा समीक्षा भएको थियो। शङ्कर लामिछाने प्रतिष्ठान तथा मातृभूमि साहित्य समाजको आयोजनामा भएको कार्यक्रममा गङ्गा कर्माचार्य पौडेललाई, सविता श्रेष्ठ बेहोसीलाई मायादेवी मातृभूमि साहित्यिक पुरस्कार 2079, मायादेवी साहित्य सेवा समाज 2079 र विनिता अर्याललाई मातृभूमि सामाजिक सेवा समाज 2079बाट सम्मान गरिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ऊर्जा सङ्कट बढेको भन्दै पाकिस्तान सरकारले सातामा 2 दिन बिदा दिने योजनालाई पुनस्थापित गरेको छ। खर्च कटौतीको प्रयास स्वरूप पाकिस्तान सरकारले सातामा 2 दिन बिदा दिने योजना अघि ल्याएको हो। प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको पहिलो दिन नै शहबाज शरीफले गत अप्रिल 16 मा सार्वजनिक क्षेत्रका कार्यालयहरू शनिबार पनि खुला राख्न र साप्ताहिक बिदालाई आइतबार मात्र कायम राख्न निर्देशन दिनुभएको छ। यद्यपि घोषणाको चौतर्फी आलोचना भएको बताइएको छ। घोषणाबाट क्रुद्ध बनेका सार्वजनिक क्षेत्रका कर्मचारीले प्रदर्शनको आयोजना समेत गरेका थिए। राजनैतिक वर्गको रणनीतिक असफलताले ऊर्जा सङ्कट निम्तिएको उनीहरूको आरोप छ। सरकारले निकै चुनौतीपूर्ण समय चलिरहेको र सङ्कट नियन्त्रण गर्न बिदा दिन लागि प्रष्टीकरण दिएको छ। सरकारले यसबाहेक सरकारी अधिकारीलाई दिइने पेट्रोलको कोटामा 40% कटौती गर्ने निर्णय समेत गरेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले पुँजी बजारमा आधुनिक प्रविधिको आवश्यकता रहेको बताउनु भएको छ। नेपाल धितोपत्र बोर्डको 30औं वार्षिकोत्सवमा मन्त्री शर्माले पुँजी बजारमा आधुनिक प्रविधिको व्यवस्था भए लगानीकर्ता सुरक्षित र सहज महसुस गर्ने बताउनु भयो। सरकारले बजेट मार्फत पुँजी बजार सुधारका लागि राम्रा योजना ल्याएकोले कार्यान्वयनमा सबैले जोड दिनुपर्ने बताउनु भयो। धितोपत्र बोर्डमा अध्यक्ष रमेश हमालले बुक बिल्डिङ विधि पारदर्शी एवं दिगो रूपमा बजारमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुधार गर्ने कुराबाट प्रारम्भ गरेको सचिवज्यूहरूको व्यापक छलफलपछि समस्याहरू कहाँ छन् भने पहिचान गर्ने प्रयत्न गरियो। पहिचान पनि गरेर त्यसलाई नयाँ ढङ्गले पुनर्गठित गर्ने, सुदृढ गर्ने काम पनि गरेको यहाँलाई जानकारी नै छ। आज प्रविधिको धेरै खाँचो मैले देखिरहेको छु। यसलाई छोटो तरिकाले, छिटो तरिकाले नियमनकारी संस्थाहरूले हामीले के सहुलियत, के सहजीकरण गर्नुपर्छ हामी गर्न तयार छौँ र छिटो तरिकाले प्रविधिलाई भित्र्याउनुहोस्। बुक बिल्डिङमा अन्तर्राष्ट्रिय स्तरमा प्रयोग भइरहेको अटोमेटेड इलेक्ट्रोनिक अक्सन सिस्टम आउने दाबी कार्यक्रममा गरिएको छ। उहाँले दिगो र स्थापित तवरमा वास्तविक क्षेत्रमा कम्पनीलाई पारदर्शी रूपले भित्र्याउन यो पद्धति तयार गरिने जानकारी दिनुभयो। विश्व ब्याङ्कले सन् 2022-23 का लागि नेपालको आर्थिक वृद्धि दर 4.1% बराबर मात्रै रहने प्रक्षेपण सार्वजनिक गरेको छ। ग्लोबल इकोनोमिक प्रोस्पेक्ट प्रतिवेदन सार्वजनिक गर्दै विश्व ब्याङ्कले यसअघिको प्रक्षेपणभन्दा 0.2% बिन्दुले अनुमान घटाएको हो। त्यस्तै अर्को वर्ष 2023-24 का लागि नेपालले 5.8% को वृद्धि दर हासिल गर्ने अनुमान गरिएको छ। नेपालले भने आर्थिक वर्ष 2078-79 का लागि 5.84 र आर्थिक वर्ष 2079-80 का लागि 8% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। विश्व ब्याङ्कले सबै दक्षिण एसियाली मुलुकहरूको आर्थिक वृद्धि दर यसअघि
गत जनवरीमा अनुमान गरेको भन्दा कम रहने जनाएको छ। शेयर बजार लगातार ओह्रालो लागेको भन्दै लगानीकर्ताहरू आन्दोलित बनेका छन्। लगानीकर्ता आन्दोलित भइरहँदा बुधबार भने शेयर बजारमा दोहोरो अङ्कले वृद्धि भएको छ। शेयर बजार लगातार ओह्रालो लागेको भन्दै लगानीकर्ताहरू आन्दोलित बनेका छन्। पुँजी बजार नियामक र सरकारको नीतिका कारण बजार माथि जान नसकेको भन्दै लगानीकर्ताहरू आन्दोलित भएका हुन्। बुधबार माइतीघरमा पुँजी बजार सङ्घर्ष समितिले पुँजी बजार सुधारका लागि 19 बुँदे माग राख्दै धरना दिए। बैंकको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्ने, पुँजीगत लाभ कर 3%मा झार्नुपर्ने, बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने शेयर कर्जाको 4/12 को नीति खारेज गर्नुपर्ने लगायतका माग लगानीकर्ताको छ। इन्टेन्सनली नै बजार झराउनका लागि जुन नीतिहरू ल्याएको छ यसको विरुद्धमा हामीले यो आन्दोलन गरिरहेको। बजारमा लगानी गर्ने लगानीकर्ताहरूको लागि जुन हेरेसमेन्टको वातावरण छ, नीतिगत जुन पटक नीतिगत परिवर्तनहरू गरेर राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी मार्फत मार्केटलाई डिप्रेस गराउने, लगानीकर्तालाई हतोत्साहित गराउने, बजारबाट लगानी गर्ने वातावरणबाट सङ्कुचित गराउने र एउटा डरको पैदा गर्ने अवस्था सिर्जना गरेको छ। यो कुराहरूलाई तत्काल बन्द गरिनुपर्छ। लगानीकर्ताले सोमबार पुँजी बजार नियामक नेपाल धितोपत्र बोर्डमा र मङ्गलबार नेपाल स्टक एक्सचेन्जमा गएर धरना दिएका थिए। लगानीकर्ताको माग पूरा नभएसम्म विभिन्न स्वरूपको आन्दोलन जारी राख्ने पुँजी बजार सङ्घर्ष समितिले जनाएको छ। विगत केही समयदेखि निरन्तर घट्दो क्रममा रहेको शेयर बजारले बुधबार भने लगानीकर्तालाई केही राहत दिएको छ। बुधबार नेप्से सूचक 60.22 अङ्कले बढेको छ। कारोबार रकममा पनि सुधार आएको छ। बुधबार 1 अर्ब 64 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। बुधबार नै अर्थमन्त्री जनार्दन शर्माले एक कार्यक्रमका बीच पुँजी बजारमा देखिएको समस्या समाधानका लागि सुझाव समिति गठन गरिएको जानकारी गराउनु भएको थियो। क्यामेरामा रोबिन दाहालका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। खेलकुद समाचार। एएफसी एसियन कप फुटबल छनौटको तेस्रो चरण अन्तर्गत आज नेपाल र जोर्डन बीच खेल हुँदैछ। कुवेतको जाबिर अल अहमद स्टेडियममा आज राति नेपाली समयअनुसार 1 बजे खेल हुँदैछ। नेपालभन्दा तुलनात्मक रूपमा बलियो टोली जोर्डन विरुद्ध हुने खेलमा नियमित कप्तान किरण चेम्जङ सहितका 11 अनुभवी खेलाडी मैदानमा हुने छैनन्। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतायरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै वैशाख 13 गते 10 खेलाडीले प्रशिक्षण छोडेका थिए। हेड टु हेडका आधारमा यसअघि दुवै टोली 4 पटक एक आपसमा खेल्दा नेपालको जित 0 रहेको थियो। नेपालले 3 खेल हारेको छ भने 1 खेलमा बराबरको नतिजा निकालेको छ। समूहको शीर्ष टोलीले एसियन कप खेल्नेछ। प्रसङ्ग खेलकुद समाचारकै। फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान एवं खेलग्राम पूर्वाधार निर्माण विकास समितिको अध्यक्षमा नियुक्त हुनुभएका सुभाष शाहीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको छ। यसअघि मन्त्री परिषदको बैठकले शाहीलाई अध्यक्षमा मनोनित गर्ने निर्णय गरेको थियो। मन्त्री गहतराजले आज खेलकुद मन्त्रालयमा शाहीलाई नियुक्ति पत्र प्रदान गर्नुभएको हो। शाहीको नेतृत्वमा सन् 2015 देखि नै सो रङ्गशाला निर्माण अभियान सुरु भएको थियो। अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेश लगायत सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रहने तथा केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
सभामुखद्वारा अछाम घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारलाई निर्देशन। सांसदद्वारा काठमाडौँको फोहोर व्यवस्थापनमा सरकारको योजना माग। प्रदेश नम्बर 1 र लुम्बिनी प्रदेश सरकारद्वारा नीति तथा कार्यक्रम सार्वजनिक कृषि र उत्पादनमा जोड। स्वास्थ्य र शिक्षासँगै पूर्वाधार विकास प्राथमिकतामा। डिजिटल रूपान्तरण मार्फत नेपाली नागरिकलाई सशक्तिकरण गर्ने संचार मन्त्री कार्कीको प्रतिबद्धता। प्रविधिको प्रयोगबाट आर्थिक विकास गर्ने दिशामा नेपाल अगाडि बढेको जानकारी। असारको दोस्रो हप्तादेखि आवश्यक मात्रामा रासायनिक मल उपलब्ध गराउने सरकारको तयारी। सरकार बीचको सम्झौताबाट पनि मल ल्याउने प्रक्रिया अगाडि बढ्यो। पाकिस्तानमा ऊर्जा संकट गहिरिँदो। खर्च कटौतीको प्रयास स्वरूप सरकारद्वारा सातामा 2 दिन बिदा दिने निर्णय। सर्वसाधारणको विरोध। र एएफसी एसियन कप फुटबल छनौटको तेस्रो चरण अन्तर्गत आज नेपाल र जोर्डन बीच खेल हुँदै नेपाली समय अनुसार राति 1 बजे खेल हुने। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।